नगरपालिकाको चुनाव हाम्रो लागि यो प्रथम चुनाव हो है, पार्टी स्थापना भएदेखि यताको पहिलो चुनाव हो र पहिलो चुनाव हाम्रो निम्ति एउटा चुनौती पनि हो अनि एउटा लिटमस पेपर टेस्ट है। त्यसले गर्दाखेरि हामी दार्जिलिङ नगरपालिकामा जहाँसम्म हामीलाई अहिलेसम्मको हाम्रो चुनावी जुन चाहिँ अभियान हामीले गऱ्यौँ विगत दुई महिनादेखि यता, हामीलाई आशा छ जनताले हामीलाई पूर्ण जनसमर्थन दिन्छ। यसैले गर्दाखेरि हामी अहिले एकदम युद्ध स्तरमा चुनावी तयार गरेको। मैले त्यहाँनिर यसो नागरिकहरूलाई भेटघाट गर्दाखेरि राम्रो रेस्पोन्स छ अनि 24 नम्बर वार्ड सिड्युल ट्राइबको एउटा रिजर्भ सिट हो अनि मलाई ती वार्डकै वार्डवासीहरूले मलाई निम्त्याउँदाखेरि चाहिँ म 24 नम्बर वार्डमा गएको। अदरवाइज मेरो आफ्नो वार्ड त 10 नम्बर हो, त्यहाँ चाहिँ फेरि फिमेल सिट परेकोले गर्दा म 24 नम्बरमा आएँ। मलाई अब पार्टीले नगरपालिका अध्यक्षको एउटा फेस भनेर उहाँहरूले अब चुनावी मैदानमा उतारेको छ र अब हाम्रो के बन्छ जिम्मेवारी भनेदेखि दार्जिलिङ नगरपालिकालाई व्यवस्थित रूपमा चलाउनु चाहिँ त्यो हाम्रो एउटा मुख्य उद्देश्य रहन्छ। जनताले अहिले फर्स्ट फेजमा हामी त्यो काम गर्छौँ, त्यसपछि अरू पनि छ। अब जस्तै दार्जिलिङ नगरपालिकालाई नगर निगममा परिणत गर्ने यो पुरानो माग छ, यो माथि पनि हामी काम गर्छौँ। त्यो त अब इफ एन्ड बट्स, अब पराजयको सामना गर्नु पऱ्यो भने त्यो जनताको अब हामी जनताको अब जनतामाथि छ होइन, जनताको मत पाउनुको लागि हामी जोड गरिरहेको छ। अब यो पराजय भयो भने अब यो क्वेसन चाहिँ हाइपोथेटिकल हो। हामी अहिलेसम्ममा हामीले जुन किसिमको रेस्पोन्स पाएको छौँ हामी निश्चय नै भोट गर्छौँ। हामीले अब त्यो त एउटा के अरे दाउ त लगाउनै पऱ्यो नि, होइन होइन हामी रिस्क नै लिएर गरेको। प्रतिद्वन्दिता त अब हेर्नुहोस् है, योपालि फोर कर्नर्ड हुन्छ हुनसक्छ यो है, एउटै वार्डमा सातजना आठजना क्यान्डिडेट पनि हुनसक्छ। यो दार्जिलिङको लागि धेरै वर्षपछि यस्तो किसिमको चुनावी माहौल आइराखेको छ, यो राम्रो पनि हो। त्यसले गर्दाखेरि हामी पर्टिकुलरली यसितै हाम्रो प्रतिद्वन्दिता हुन्छ भन्ने छैन। हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने कसरी हुन्छ जनतालाई रुझाएर हामीले जनमत पाउनु हो। अहिलेसम्म त हामीले अब पार्टी हामीले क्यान्डिडेट पनि 32 डिक्लेयर गरिसक्यौँ है, त्यसले गर्दाखेरि अहिलेसम्म हामी एक्लै जाने नै हामीले निर्णय लिएका छौँ। अहिलेको स्थितिमा त कुनै एउटा राजनीतिक दलले आफ्नै बोर्ड गठन गर्नु गाह्रो पर्ला भन्ने स्थिति पनि आइरहेछ, कुरा त्यस्तो पनि चलिरहेछ। यो स्थितिमा त्यो स्थिति आयो भने भोलिको त्यो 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 सम्भावना छँदा छँदै पनि तर हामी 32 वार्डमा लड्दैछौँ र हामी मेजोरिटी सिटमै आउँछ भन्ने हामीले आशा गरेको छौँ। एउटा छ त्यसमा एउटा प्रमुख चाहिँ के छ भने नगरपालिका घर दैलोमा भनेको जस्तो हामी प्रत्येक वार्डमा हामी त्यहाँ बोर्ड गठन गऱ्यौँ भने प्रत्येक वार्डमा नै मिनी म्युनिसिपालिटी एउटा अफिस कार्यालय हामी खोल्छौँ अनि त्यो नगरपालको पार्षदको जिम्मेवारी हुन्छ अनि त्यहाँ एउटा कम्प्युटर पनि राखेको हुन्छ। आजभोलि जुनै कुरोको पनि तपाईँहरूले आवेदन गर्दाखेरि एप्लिकेसन गर्दाखेरि अनलाइन एप्लिकेसन गर्नुपर्छ है। अब मसिनो कुरोहरू रेसिडेन्सियल सर्टिफिकेट, डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट, इन्कम सर्टिफिकेट, त्यसको लागि अब नगरवासीहरू नगरपालिका धाइरहनु पर्दैन किनभने दार्जिलिङ 32 वार्ड भएकोले गर्दाखेरि निकै ठुलो छ। घुमदेखिको लेबोङसम्म पर्छ, अब लेबोङबाट आउनुहुनेहरू घुमबाट आउनुहुनेहरूलाई निकै अब असुविस्ता नि, अनि अफिसमा गइरहनु पर्दैन। अब चाहिँ हामीले वार्डमा नै अफिस राखेर वार्डमा नै हामीले कतिवटा फर्म्सहरू ल्याइदिएका हुन्छौँ अनि अनलाइन एप्लिकेसनहरू हाम्रो
अफिसमा अब वार्ड कमिटीले फिलअप गर्नु धेरै कुरा छ भाइ. अब नगरपालिकाको दायित्व भनेको जनतालाई बुनियादी सुविधा दिलाउनु हो. अब बुनियादी सुविधा दिलाउनुको लागि अब एउटा छ सलिड वेस्ट म्यानेजमेन्ट है. दार्जिलिङमा अलिकति व्यवस्थित रूपले सलिड वेस्ट म्यानेजमेन्टको काम भएको छैन, योमाथि हामी ध्यान दिन्छौँ. अर्को यो बजार कन्जेस्टेड छ है, यसलाई अलिकति हामी कसरी हुन्छ यसलाई पनि हामी एउटा निर्कल गर्छौँ. अरू चाहिँ अब अन द स्पट जस्तै म्युटेसनमा नगरवासीहरूले प्रपर्टी म्युटेसनको लागि पर्खिनुपर्छ, त्यो हामी जति सक्दो चाँडो अन द स्पट पनि भन्छ आजकल है, तर पनि डकुमेन्ट्सहरू कलेक्ट गर्नु पऱ्यो, भेरिफिकेसनहरू हुनु पऱ्यो. सर्टेस्ट पिरियडमा हामी म्युटेसन गराइदिन्छौँ, रिन्युअल अफ ट्रेड लाइसेन्स सर्टेस्ट पिरियडमा, वाटर कनेक्सन हामी सर्टेस्ट पिरियडमा